हेलो साथीहरु सबैजनालाई गुड मर्निङ ह्यापी नाइट साथीहरु हजुरहरु कस्तो हुनुहुन्छ है सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु अनि साथीहरु सबैजनालाई गुड मर्निङ गाइस अनि हजुरहरुलाई के भन्न चाहन्छु भने साथीहरु मेरो बुढाले चाहिँ न्यू ड्रेस ल्याइदिनु भएको नाइट ड्रेस ल्याइदिनु भएको थियो अनि राति लगाएर छु त्यही साथीहरु अनि हजुरहरुलाई देखाउनु मन लाग्यो के त्यसकारणले देखाएको अनि मेरो बुढाले मैले चाहिँ पहिले राति लागेको कस्तो सरम लाग्यो साथीहरु कस्तो लाग्यो होला भन्नु होला मैले ल्याइदिएको मान्छे अझै सरम लागिरहेको थियो क्या साथीहरु मान्छे हेरिकन ल्याइदिएको मैले हजुरहरु भनेर कमेन्ट गर्नु होला ल लाइक कमेन्ट सेयर गरिदिनु होला उहाँको ड्रेस मैले ल्याइदिएको नयाँ हो त्यहाँदेखि बहुत खुसीले पुरा हो हर्क मानेर हो आज भिडियो बनाइरहेछ बनाउनु भनेर उहाँको फेसबुक आइडीको नाम चाहिँ हो दमयन्ती थापा ब्लग हो उहाँले चाहिँ छोटा मोटा ब्लग नयाँ हाल्छ सानो हाल्छ हो जानी नजानी सिक्दैछ अहिले तपाईँले लाइक कमेन्ट सेयर गरिदिनु भयो मद्दत गर्नुभयो उसलाई सपोर्ट गर्नुभयो भने उसले अहिले आस्ते हो बनाउनु जान्दैछ सिक्छ बनाउनुको लागि पनि एडिटिङ गर्नुको लागि पनि धीरे सिक्छ लाए सिक्छ आस्ते तपाईँले चाहिँ राम्रोसँगले प्यारे दमयन्ती थापालाई चाहिँ यसो लाइक कमेन्ट सेयर गर्नु होला मद्दत गर्नु होला और सपोर्ट गर्नु और उसको बाद राम्रोसँगले उहाँ सपोर्ट गरेको बादमा अलिक ठुलो भएपछि चाहिँ हामी सँगै आउँछौँ भिडियोमा चाहिँ अब जानिँदैन म चाहिँ नाच्नु सक्नु जान्दिनँ हो गाउनु साउनु जान्दिनँ अनि त्यति खासमा चाहिँ जान्दिनँ अनि त्यही भएर कहिलेकाहीँ आइन्छ हाम्रो जानुको के भन्छ भिडियोमा तपाईँहरूले हेरे विचार गरिदिनु होला मेरो चाहिँ यति नै हो अब उहाँले चाहिँ भन्नुहुन्छ होला के भन्नुहुन्छ हजुर भनिदिनु होला के भन्नु चाहनु बुढा सरी बुढा होइन र केही पनि हो के भन्नु अब साथीहरूलाई होइन साथीहरूले जसलाई मनपर्छ उहाँले लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ सपोर्ट गर्नुहुन्छ जसले अब मन पर्दैन गर्नुहुन्न जबरजस्ती पनि छैन होइन कसैलाई पनि त्यही हो साथीहरू ओके गाइस बाई बाई सबैजनालाई गुड नाइट फिर मिलेंगे नेक्स्ट ब्लॉग में।